हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। आज चाहिँ हामी एरे च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ र एरे च्याप्टरमा हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ र हामी सिंगल डाइमेन्सनल एरे, पासिङ एरे टु फङ्सन, टु डाइमेन्सनल एरे र स्ट्रिङ एरेको बारेमा बुझ्छौँ है त। इन्ट्रोडक्सन एरे भनेको चाहिँ के हो भन्दाखेरि एन एरे इज अ कलेक्सन अफ डाटा आइटम्स अफ सेम टाइप रे। अब एरे चाहिँ होइन सेम टाइपको डाटाको कलेक्सन भयो क्या। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भनेर कुरा गरौँ है त। अब सपोज हजुरसँग चाहिँ होइन 50वटा नेम छ अरे, 50वटा नेम छ अरे। 50वटा नेमलाई अब तपाईँहरूले स्टोर गर्नु पऱ्यो भने 50वटा भेरिएबल डिक्लेयर गरेर बस्नु त अब एकदमै टाइम लाग्ने भयो होइन, गाह्रो पनि हुने भयो। त्यही भएर अब यसरी त भएन भनेर अब के भयो भने एरे भन्ने कन्सेप्ट आयो क्या। एरे भन्नेले चाहिँ के हुन्छ भन्दाखेरि अब 50वटै नाम चाहिँ एउटै टाइममा यसले स्टोर गर्न सक्छ क्या। सेकेन्ड पोइन्टले त्यही भनेको चाहिँ एन एरे इज एबल टु स्टोर मोर देन वान भ्यालु एट अ टाइम के। अब एउटाभन्दा बढी चाहिँ यसले एकै टाइममा यसले स्टोर गर्न सक्छ क्या। कसरी छ भन्छ चाहिँ अब सपोज नेम छ भाइ क्यारेक्टर, इन्टिजर छ भाइ इन्ट होइन, यसरी चाहिँ होइन एकैचोटि यसले भ्यालु स्टोर गर्न सक्छ क्या। अब इन्ट ए भनेको यसको एरे नेम भनेर हामीले भेरिएबल डिक्लेयर गर्दा नेम दिन्छौँ, त्यही एरे नेम होइन। अनि कतिवटा भ्यालु डिक्लेयर गर्ने छ, कतिवटा होइन स्टोर गर्नु छ भाइ त्यतिवटा लेख्ने क्या। यसमा चाहिँ म्याक्सिमम् भ्यालु राख्ने। सेम यसमा चाहिँ इन्ट ए इक्वल्स 50 होइन। भनेपछि यो एरेले चाहिँ के एकदमै सजिलो गर्यो भन्दाखेरि हामीले 50वटा अब स्टोर गर्नु छ भने 50वटा भेरिएबल डिक्लेयर गरेर राख्नु पर्दैन। एउटै नेम भएको भेरिएबल डिक्लेयर गरेर त्यसमा हामीले 50वटा चाहिँ भ्यालु स्टोर गर्न सक्छौँ भन्ने र यसको कन्सेप्ट हो क्या। अब यसमा चाहिँ वान डाइमेन्सनल एरे र टु डाइमेन्सनल एरे भनिन्छ। वान डाइमेन्सनल एरे टु डाइमेन्सनल एरे एकदम पछि आउँछ है। यसमा चाहिँ अहिले यति बुझौँ कि वान डाइमेन्सनल एरे हुन्छ र टु डाइमेन्सनल एरे हुन्छ। वान डाइमेन्सनल एरे इज लाइक अ लिस्ट हुन्छ र टु डाइमेन्सनल इज लाइक अ टेबल हुन्छ भनेर बुझिरहेको है त। अहिले यो पछि आउँछ, यसको हामी प्रोग्रामहरू पनि हेर्नुपर्छ। कोड द्याट युज एरे इज समटाइम्स मोर अर्गनाइज एन्ड रिडेबल एकदमै हो। किन भन्दाखेरि यसमा ए50 अर्गनाइज भयो। यति 50वटा भेरिएबल डिक्लेयर गर्नुभन्दा त एउटा भेरिएबल डिक्लेयर गरेर त्यसमा 50वटा स्टोर गर्नु त एकदमै अर्गनाइज भयो होइन। अनि यो रिडेबल पनि भयो क्या। अब ए0मा केही भ्यालु होला, ए1मा केही भ्यालु होला, हामीलाई सजिलो हुने भयो क्या यसलाई। त्यही भएर चाहिँ एरे भनेको चाहिँ कोड द्याट युज एरे, कोड द्याट युज एरे इज समटाइम्स मोर अर्गनाइज एन्ड रिलेबल भनेको हो क्या। अब वान डाइमेन्सनल एरे भने अघि मैले भनेको थिएँ वान डाइमेन्सनल एरे इज लाइक अ लिस्ट भने होइन। वान डाइमेन्सनल एरे भनेको चाहिँ के हो? वान डाइमेन्सनल एरे इज वान डाइमेन्सनल एरे कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटिज अफ सेम डाटा टाइप्स विथ ओन्ली वान सबस्क्रिप्ट। अघिकै डिफिनेसनमा के छ भन्दाखेरि एउटा मात्रै सिन्ट्याक्स, एउटा मात्रै सबस्क्रिप्ट इन्डेक्स भएकोलाई चाहिँ वान डाइमेन्सनल एरे भन्छौँ क्या। अघि मैले यसमा के भनेको थिएँ ए50 भने यो भयो वान डाइमेन्सनल भयो क्या। यसमा हामीले एउटा मात्रै सबस्क्रिप्ट ल्याएको छ। यसमा अझ हामीले ए100 पनि गर्न सक्छौँ क्या। अब सपोज यहाँ ए50, यहाँ ए20 यसरी पनि डबल, यो चाहिँ डबल डाइमेन्सनल भयो क्या। यसको बारे अहिले हामी बुझ्छौँ यो डबल डाइमेन्सनल के हो भनेर। अब त्यसपछि वान डाइमेन्सनल एरेमा जाउँ। वान डाइमेन्सनल भने चाहिँ एउटा मात्रै सबस्क्रिप्ट भएको सिन्ट्याक्स यसको यही भने मैले एउटा मात्रै भनेको छ नि, त्यही भएर यसमा के भयो डाटा टाइप्स भनेको इन्टिजर हो कि क्यारेक्टर हो कि, अघि इन्टको पनि भने मैले इन्टिजर टाइपको डाटा स्टोर गर्नु छ भयो डाटा टाइप्समा इन्ट हुनु पऱ्यो। त्यसो भयो एरे नेम, अघि मैले एरे नेम के हालेको थिएँ ए हालेको थिएँ है। अनि म्याक्सिमम् भ्यालु, त्यो एरे नेमभित्र कतिवटा भ्यालु चाहिँ होइन स्टोर गर्ने भने मतलब इन्ट ए भने डाटा टाइप भयो। त्यसपछि 5 ए भनेको एरे नेम भनेको ए भयो। यहाँ मैले ग्रिनले देखेको एरे नेम, रेडले देखेको इन्टिजर भयो र यो पर्पल कलर द्याट इज 5वटा भ्यालु भनेपछि 1 2 3 4 5 भयो है। अनि यसलाई चाहिँ अर्को कसरी इनिसियलाइज गर्नु छ सेम हो, यो र यो भनेको सेम। इन्ट ए यहाँ 5वटा लेखे नि हुन्छ, 5 लेखे नि हुन्छ, नलेखे नि हुन्छ। यसलाई अझ हामीले राम्ररी बुझ्नु छ भने के भने यो एउटा प्रोग्राम भयो। यो प्रोग्राममा इन्ट ए 5 1 2 3 4 5 इन्ट आई फर आई कस्तो 0 यो एउटा प्रोग्राम भयो, सिम्पल प्रोग्राम है। अब यसमा मैले अघि भने डाटा टाइप, यो भनेको डाटा टाइप भयो है। यो भने डाटा टाइप। अब यो एरे नेम भन्ने हुन्छ, एरे नेम भनेको यो र अब म्याक्सिमम् भ्यालु कतिवटा यसले स्टोर गर्न सक्छ भने 5वटा भने मतलब यसलाई चाहिँ इनिसियलाइज गरे भयो, 5वटालाई इनिसियलाइज गरे है। अब यो कसरी बसेको हुन्छ त, यसको भ्यालु चाहिँ ए0देखि ए5सम्म हुने भयो क्या। ए0मा 1 बस्या हुन्छ, ए1मा 2 हुन्छ, ए2मा 3 हुन्छ र ए3मा 4 हुन्छ र लास्टमा ए4मा चाहिँ 5 हुने भयो क्या। अब यसलाई यसको आउटपुट चाहिँ अब 1 2 3 4 5 कसरी आयो त? 1 2 3 4 5 कसरी आयो भन्दाखेरि यसमा हामीले के लुप चलाएको छ, लुपको बारे त हामीले पहिल्यै हामीले डिस्कस गरिसक्यौँ। लुप भने आईको भ्यालु 0देखि अब कहाँसम्म चल्नु पऱ्यो, आईको भ्यालु
0 देखि I को भ्यालु 4 सम्म जानु पर्यो किनकि लेस देन मात्रै छ नि त I को भ्यालु 0 देखि I को भ्यालु 4 सम्म जानु पर्यो हैन I को भ्यालु 0 देखि 4 सम्म A0 भनेको मैले अघि भने एकदमै 1 आयो अनि A1 मा फाइल 0 देखि स्टार्ट हुन्छ A1 मा अब 2 आयो A3 मा गर्दै गर्दै A4 मा 4 A3 मा 4 आयो र A5 मा A4 मा 5 आयो भने मतलब A0 देखि हामीले A4 सम्म प्रिन्ट गर्दाखेरि 1 2 3 4 5 आयो यो प्रोग्रामले चाहिँ यही देखाउनु खोज्यो हामीले कसरी इनिसियलाइज गर्न सक्छौं एरेलाई भनेर है अब हामी जाउँ पासिङ एरे टु फंक्सन Like passing argument to function, we can also pass array to function क्या हामीले पहिला सुरुमा हामीले प्रोग्राम के गर्छ के भन्दाखेरि हामीले एरेहरू पास पनि हामीले फंक्सनमा हाल्यो आर्गुमेन्टहरू पास गर्नु लाइक पासिङ आर्गुमेन्ट वी क्यान अल्सो पास एरे टु फंक्सन क्या हामीले एरेहरू पनि फंक्सनभित्र पास गर्न सक्छौँ आफूले बनाएको युजर डिफाइन्ड फंक्सनमै वाइल पासिङ एरे नेम अफ एरे इज ओन्ली रिक्वायर्ड नाम मात्रै भयो पुग्छ क्या अघि हामीले यसमा यो A5 इन्डेक्सहरू चाहिँदैन क्या नेम मात्रै भए पुग्छ यो एरे नेम मात्रै भए पुग्छ यो म्याक्सिमम भ्यालुहरू चाहिँदैन है यो भन्न खोजेको हो अब नोटमा के भनेको छ नोट नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट एरे रे क्या एलिमेन्ट अफ एरे मतलब यदि इन्ट A5 छ अरे प्रिन्ट एफ पर्सेन्टेज ए गऱ्यो भने अब हामीले यसमा यो ए भनेको यसमा M% दिइराख्नु पर्दैन क्या यतिको ए मात्रै लेख्यो भने के हुन्छ भन्दाखेरि एड्रेस अफ A0 दिने भयो क्या फर्स्ट एलिमेन्ट भनेको छ क्वेसन यहाँ के भनेको छ नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट यो एरेको नेम भयो यो प्रिन्ट गर्दाखेरि चाहिँ यसले फर्स्ट एलिमेन्टको मेमोरी लोकेसन दिनुभयो अब सेकेन्डको दिनुभयो भने A+1 थर्डको दिन त्यसो गरी A+2 गर्दै लग्यो भने मेमोरी लोकेसन दिँदै जाने भयो क्या अब हामी के गरौँ भन्दाखेरि एउटा क्वेसन गरौँ न त राइट अ प्रोग्राम टु इनिसियलाइज 5 भ्यालुज इन 1D एरे हैन एन्ड सर्ट देम इन एसेन्डिङ अर्डर एन्ड डिस्प्ले द एरे भनेछ हैन अब यसको क्वेसन गरौँ है त यो पनि एकदम सिम्पल क्वेसन भयो डिस्कार्ड गर्नु हामी कहाँ पुगेको थियौँ यही पुगेको थियो हैन डेभ C++ क्वेसनलाई कपी गरौँ है त कन्ट्रोल C कन्ट्रोल V कन्ट्रोल V write a program and question write a program to initialize okay fine write a program to initialize 5 value in 1D array and sort them in ascending order use 3 function to read sort and display the array and simple जा गरौँ है त सुरु has include stdio.h पहिला सुरुमा यतिकै गरौँ has include पहिला सुरु यतिकै फंक्सन नराखिकन गरौँ int main हैन अनि त्यसपछि int हामीलाई कतिवटा भ्यालु के भन्छ चाहिएको छ भन्दा राइट अ प्रोग्राम टु इनिसियलाइज 5 भ्यालु इन 1D एरे 5 वटा भ्यालु भनेपछि int a5 भयो हैन यति गरौँ पहिला सुरु र लुप चलाउन हामीले i को राखौँ है त अब हामी चाहिने चाहिँ अहिले हामी अपडेट गर्दै जान्छौँ printf enter any 5 numbers right write a program to insert 5 value in 1D sort them ascending order अब हामीलाई यो भ्यालुलाई चाहिँ के गर्नु छ भन्दाखेरि एसेन्डिङ अर्डरमा गर्नु छ पहिला अहिले यो फंक्सन युज गर्दिन है फंक्सन युज नगरिकन यतिकै 1D मा कसरी एसेन्डिङमा गर्छु भनेर हामी पहिला डिस्कस गरौँ फर कहिले लुप चलाउनु पर्यो I0 I लेस देन 5 I प्लस प्लस हुनु पर्यो हैन I को भ्यालु 0 देखि 4 सम्म जानु पर्यो अनि त्यसपछि अब I को भ्यालु 0 देखि स्क्यान गर्नु पर्यो नम्बरलाई स्क्यान गर्नु पर्यो पर्सेन्टेज D कमा एम्परसेन्ड A I भयो है अनि त्यसपछि अब यसलाई अब एसेन्डिङ गर्नु पर्यो के एसेन्डिङ कसरी गर्न सक्छौं त एसेन्डिङ गर्नलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि लुप चलाउनु पर्यो हैन यसको
भनेपछि सब नम्बरसँग चेक गर्नु पऱ्यो भनेपछि अर्को एउटा लुप पनि चाहियो, जे भन्ने लुप चाहियो। भनेपछि अब फर आईको भ्यालु 0 देखि आईको भ्यालु लेस देन 5 आई प्लस प्लस, फर जे को भ्यालु 0 देखि जे को भ्यालु लेस देन 5 जे प्लस प्लस। दुईटा लुप चाहिँ के गर्ने, एउटा नम्बर अर्को नम्बरसँग कम्पेयर गर्नको लागि है, एउटा नम्बरसँग अर्को नम्बरलाई कम्पेयर गर्नुलाई। अब त्यसपछि एआईमा लगेर राखेको छ हैन। एआई भनेपछि इफ यदि एआई आफूभन्दा अब एसेन्डिङमा भनेपछि ठुलो नम्बर चेक गर्नु पऱ्यो क्या। ठुलो नम्बर यदि पायो भने अब स्वैप गर्नु पऱ्यो। इफ एआई ग्रेटर देन एजे, यसले चाहिँ के हुने भयो भन्दाखेरि यो 0 देखि आई 0 हुँदाखेरि अब यसले 5वटा नम्बर चेक गर्ने भयो। 0 चेक गर्ने भयो, 1 चेक गर्ने भयो। आईको भ्यालु 0 हुँदाखेरि 0 1 2 3 4 5 5वटा 0 4 सम्म चेक गर्ने भयो। 4 सम्म चेक गर्ने भयो। यदि त्यसले आईको भ्यालु चाहिँ सानो भयो भन्दाखेरि त्यसले अब नम्बर स्वैप गर्नु पऱ्यो कि। अब 0 र 1 चाहिँ अब स्वैप हुने भयो। अनि 1 र 2 0 1 2 3 4 मैले सपोज 0 1 2 3 4 नम्बर चाहिँ यहाँ मैले राखेँ अरे सपोज गरौँ है त। 0 1 2 3 1 देखि लिउँ 0 भन्दा नि 1 2 3 4 लिए र 5 लिए हैन। 1 2 3 4 5 छ भाइ एआई। अब यसले आईको भ्यालु 0 हुँदाखेरि यहाँ त्यसको हामीले लिएको नम्बर भने 1 भयो। अब 1 ले 1 2 3 4 5 सँग चेक गर्ने भयो। 1 2 3 4 5 सँग चेक गर्दाखेरि अब स्वैप हुने भयो क्या। 1 भन्दा 2 त ठुलो हो नि, 2 ठुलो हो भनेपछि के हुने भयो भन्दाखेरि 2 ठुलो भनेपछि 1 र 2 स्वैप हुने भयो। भनेपछि 2 हुने भयो, 1 हुने भयो, 3 हुने भयो, 2 हुने भयो, 1 हुने 3 हुने भयो, 4 हुने भयो र 5 हुने भयो है। 2 हुने भयो। अनि त्यसपछि फेरि अब के हुन्छ भन्दाखेरि अब फेरि 2 ले 3 सँग चेक गर्छ, फेरि ठुलो हुन्छ भनेपछि फेरि स्वैप हुने भयो। स्वैप भएर के हुने भयो भन्दाखेरि 3 हुने भयो 2 को ठाउँमा। त्यसपछि 1 त 1 नै छ, त्यसपछि 2 हुने भयो, अनि 4 हुने भयो र 5 हुने भयो। अनि त्यसपछि अब फेरि 3 र 4 चेक हुने भयो। 3 र 4 चेक हुने भयो भनेपछि फेरि स्वैप 4 1 2 3 5 र लास्टमा आएर फेरि स्वैप हुने भयो। किनकि 5 भन्दा 4 र 5 भनेपछि 5 1 2 3 4 भयो राइट। अब फर्स्ट लुप सक्यो भने मतलब आईको भ्यालु 0 हुँदाखेरि यतिवटा हुने भयो, 4वटा हैन, 1 2 3 4 है। त्यसपछि अब फेरि आईको भ्यालु 1, आईको भ्यालु 1 भनेको अहिले हाम्रो यो छ है, अहिले यो भयो, यतिलाई अहिले काट्दिउँ। त्यसपछि अब हाम्रो के भयो 5 को भ्यालु 1 आईको भ्यालु अब 1 हुँदाखेरि 1 चेक गर्ने भयो। 1 भन्दा 5 ठुलो छ राइट, 1 भन्दा 5 ठुलो छ, 1 भन्दा 5 स्वैप गर्नु पऱ्यो। 1 भन्दा 5 ठुलो छ भनेपछि 1, त्यसपछि 5, त्यसपछि 2, त्यसपछि 3 र 4। अब आईको भ्यालु 1 मा अब के आएर बस्यो 5 आएर बस्यो। भनेपछि अब के हुन्छ 5 भन्दा अरू त छैन भनेपछि अब यो भइराख्नु के। अब 1 5 2 3 4 अब लास्ट यो लुप यो आईको भ्यालु आईसम्म 1 हुँदासम्म यसको भ्यालु यही हुने भयो। किन भन्दाखेरि योभन्दा अर्को ठुलो नम्बर छैन भनेपछि स्वैप नि भएन। अब त्यसपछि फेरि के हुने भयो भन्दाखेरि अब थर्ड अब आईको भ्यालु 0 1 2 हुने भयो। 1 2 हुँदाखेरि के हुने भयो भने 2 को भ्यालु अब 2 को भ्यालुसँग चेक हुने भयो अरू नम्बर। 2 भन्दा ठुलो नम्बर अरू के छ भनेपछि 1 त 2 भन्दा ठुलो होइन भनेपछि स्वैप हुने भएन भनेपछि 1 को 1 नै। त्यसपछि 5 त 2 भन्दा ठुलो हो भनेपछि 2 हुने भयो र 5 सँग स्वैप भएपछि 3 4 भयो है। अब त्यसपछि आईको भ्यालु 3 आईको भ्यालु अब यो 5 आईको भ्यालु 0 1 2 मा चाहिँ अब के हुने भयो 5 आएर बस्ने भयो र योभन्दा ठुलो नम्बर छैन भनेपछि स्वैप केही पनि भएन। अब यसलाई म फेरि क्यान्सल गरिदिएँ। अब स्क्रिनसट गर्दा चाहिँ ठिकै छ। सिमिलरली अब गर्दै लाँदाखेरि के हुन्छ भन्दाखेरि लास्टमा आएर यो अब 5 3 यता आएर बस्छ र 5 यता गएर बस्छ, योभन्दा ठुलो हुँदैन, स्वैप हुँदैन र 4 लास्टमा आएर बसेपछि अब के हुन्छ 1 2 3 4 5 हुने भयो क्या। भनेपछि अब एसेन्डिङ अर्डरमा भनेपछि 1 2 3 4 5 इज द रिक्वायर्ड एन्सर। अब मेन प्रब्लम हाम्रो के हो भन्दाखेरि स्वैप कसरी गर्ने। मैले यो इक्जाम्पल दिएको चाहिँ पहिला एसेन्डिङ अर्डरमा छ, तर यहाँ पहिला सुरुमा 2 अगाडि भएको भए पनि सेमै हुन्थ्यो कि 2 1 भएको भए पनि यसले चेक गर्दै लान्थ्यो, 3 आउँथ्यो भनेपछि लास्टमा आएर 1 2 3 4 5 नै हुन्थ्यो है। अब यसलाई स्वैप कसरी गर्ने त। स्वैप गर्न अब नयाँ भेरिएबल चाहियो। एउटा मैले टेम्प लिएँ राइट। टेम्प भनेको चाहिँ अब नयाँ भेरिएबल यतिकै स्वैप गर्नको लागि लिएँ। अब टेम्पमा पहिला सुरुमा एआईको भ्यालु हाल्नु पऱ्यो।
एआईको भ्यालु हाल्यो, त्यसपछि एआई खाली भयो। एआईमा के को भ्यालु हाल्नु, एजेको भ्यालु हालौँ भनेपछि एआईमा एजेको भ्यालु त आयो। अब एजेमा एआईको भ्यालु हाल्नु पऱ्यो नि। एजेमा एआईको भ्यालु हाल्न के गर्नु पऱ्यो, सिम्पली अब एआईको भ्यालु टेम्प भएको छ भनेपछि अब एजेमा टेम्पको भ्यालु हालिदिनु पऱ्यो, इक्वल्स टु टेम्प होइन। भनेपछि अब नम्बर स्वैप भयो। अब नम्बर स्वैप भयो, अब त्यो चाहिँ हामीले अब जस्ट प्रिन्ट गर्नु छ, प्रिन्ट गर्नु पऱ्यो होइन। भनेपछि अब फर आईको भ्यालु 0 देखि आईको भ्यालु लेस देन 5 आई प्लस प्लस प्रिन्ट एफ पर्सेन्टेज टी कमा एआई। मैले यो किन गरेको, लुप 0 देखि 5 सम्म किन चलाएको भने मतलब यहाँ अघि 2 1 3 4 5 दिएको छ भने कस्तो आयो 1 2 3 4 5 भनेपछि 0 देखि 4 सम्म लुप चलायो भने ठ्याक्क मिल्ने भयो होइन। अब यसलाई यदि यही हो यसको सोल्युसन भयो। अब यसलाई हामी रन गर्दाखेरि इन्टर एनी 5 नम्बर्स, ओके 7 3 0 1 8 भनेपछि अब के गर्नु पऱ्यो 0 1 3 7 8, यस 0 1 3 7 8 एकदमै हाम्रो मिलिरहेको छ। तर क्वेसनले के भनेको छ, हामीलाई 3टा फङ्सन चाहियो, 3टा फङ्सन बनाउनु पऱ्यो। एउटा फङ्सनले रिड गर्नु पऱ्यो, अर्को फङ्सनले सर्ट गर्नु पऱ्यो र अर्को फङ्सनले डिस्प्ले गर्नु पऱ्यो। यो यत्तिकै फङ्सन क्रिएट नगरिकन अब हामीले युजर डिफाइन फङ्सन क्रिएट गर्नु पऱ्यो। भनेपछि अब हामी एउटा void सर्टको लागि एउटा लिन्छौँ int x5 राइट, int x5 र अर्को void डिस्प्लेको लागि डिस्प्ले लिउँ int x5। मैले void किन लिएको भनेर सोध्नु होला, किनकि एरे भनेको चाहिँ यस्तो एउटा हो जुनले चाहिँ हामी फङ्सनको एड्रेस पास गरेर आएको हुन्छौँ कि अघि हामीले भनेको थियौँ नि। ए भन्नेले चाहिँ अब यसको नेमले चाहिँ के यसको एड्रेसहरू रिप्रेजेन्ट गरे हुन्छ क्या भनेमा त। अब हामीले यदि यसको नेमलाई चाहिँ अर्को एउटा पोइन्ट पनि के थियो भन्दाखेरि फङ्सन पास गर्दा जस्ट नेम लेखिन्छ भने मतलब यसको नेम लेख्नु भनेको यसको एड्रेस पास गर्नु हो। र एड्रेस पास गरेपछि अब हामीले यहाँ भोइड इन्टिजर लेखिराख्नु पर्दैन क्या रिटर्न गर्न, भोइड लेखे पुग्छ। कल बाई रिफरेन्सको भयो क्या। कल बाई रिफरेन्स चाहिँ हामीले पहिला पनि कुरा गरिसक्यौँ। कल बाई रिफरेन्समा हामीले एक ठाउँबाट अर्को ठाउँमा यसको रिटर्न भ्यालु चाहिँ राख्न सक्छौँ क्या, त्यही भएर यसमा भोइड युज गरेँ है। अब त्यसपछि नम्बर लिने एउटा फङ्सनले मतलब नम्बर लिए मैले मेन फङ्सनले राइट, मेन फङ्सनले नम्बर लियो भनेपछि यहाँसम्म नम्बर लियो। नम्बर लिएपछि अब मैले बोलाउनु पऱ्यो, कसलाई बोलाउनु पऱ्यो भन्दाखेरि सर्ट गर्नु पऱ्यो पहिला सुरु, अनि पो डिस्प्ले गर्नु। पहिला सुरु सर्टलाई बोलायो। सर्ट भनेपछि अब मैले ए नाम दिएको थिएँ एरेको भनेपछि यसमा A5 गरेर राख्नु पर्दैन, A5 गरेर राख्नु पर्दैन किनकि जस्ट नेम इज काफी है, जस्ट सर्ट ए। त्यसपछि अब सर्ट ए भनेपछि मैले यहाँ एउटा अब यो सर्टको केस भयो होइन। सर्ट भनेपछि अब खै त किन हुँदैन कपी, ओके कन्ट्रोल एक्स सर्टको केस भयो होइन। अब यसलाई नै हामीले कपी गर्नु हो। कपी मैले त्यो गरिसकेँ, त्यही भएर म लेख्छु void सर्ट इन्ट x5 गर्नु पऱ्यो। यता अब कन्ट्रोल जेड ओके कन्ट्रोल बी है। अब यहाँ डिक्लेयर गर्नु पऱ्यो इन्ट के चाहियो, आई चाहियो, जे चाहियो, टेम्प चाहियो र अरू केही छ छैन। अब सिम्पल हामीले पहिल्यै फङ्सन च्याप्टरमा बुझिसकेको कुरा हो। ए को भ्यालु अब यहाँ एक्समा आएर बस्ने भएपछि एक्सको भ्यालु अब यहाँ ए को ठाउँमा एक्स हुनु पऱ्यो। सिम्पल, एकदमै सिम्पल कुरा हो। यहाँ हामीले फङ्सन च्याप्टरमा कति गरिसक्यौँ। एक्सको भ्यालु आएर बस्यो, ठिक छ टेम्प होइन। अब त्यसपछि यो एउटा कहाँबाट बढी आएछ स्वैप भयो। यहाँ यसको भ्यालु कन्ट्रोल सी, यतापट्टिको हो यो भ्यालु कन्ट्रोल बी। अब हामीलाई अर्को एउटा फङ्सन नि बनाउनु छ भने मैले बनाइसकेँ डिस्प्ले भनेर। अब डिस्प्लेको बारेमा गर्न गइरहेको छु है त। डिस्प्लेलाई मैले कपी गरेँ कन्ट्रोल बी होइन। अब डिस्प्लेमा मैले अब यहाँ एउटा डिस्प्ले बनाउनु पऱ्यो। डिस्प्ले ए मात्र दिए पुग्ने भयो। अब यसलाई मैले कपी गरेँ कन्ट्रोल एक्स
राइट कन्ट्रोल बी ओके फाइन पर्सेन्टेज डी एआई यसमा अब हामीले केही डिक्लेयर गराउनुपर्छ त प्रिन्ट एफ होइन फर लुप लाउनु पऱ्यो नि यसमा होइन इन्टिजर आई फर आई इक्वल्स टु 0 आई लेस देन 5 आई प्लस प्लस अर्डर ठिक छ पर्सेन्टेज एआई होइन अब यहाँ एक्सआई ओके के भयो सिम्पल यो दुईवटा हामीले यसमा युज गरेको के हो भन्दाखेरि यस्तरी है मेन फङ्सनमा एउटा रिड गर्नलाई भयो एउटा फङ्सनमा रिड गर्नुभयो सेकेन्ड फङ्सनमा सर्ट गर्ने भयो थर्ड फङ्सन डिस्प्ले यहाँबाट एक्सआईको भ्यालु आउँछ राइट एक्सआई भनेको अब एआईमा चेन्ज भइसक्यो एआईमा चेन्ज भइसक्यो भनेपछि यहाँ ए को ठाउँमा अब यसमा जे सर्ट भयो त्यो आउने भयो सपोज 2 3 4 1 2 1 3 4 5 छ भाइ यहाँ 1 2 3 4 5 भनेर आउने भयो 1 2 3 4 5 अब फेरि डिस्प्लेमा जाने भयो डिस्प्लेमा गएपछि यहाँ x5 मा 1 2 3 4 5 बस्ने भयो र मैले सिम्पली यसमा 1 2 3 4 5 मात्रै डिस्प्ले गर्ने पर्ने हुन्छ र यति गऱ्यो भने हाम्रो प्रोग्राम आइएम सरी यहाँ सेमिकोलन हुँदैन र यति गर्दामा हाम्रो अब प्रोग्राम मिल्नुपर्ने हो लेट्स चेक इन्टर एनी 5 नम्बर्स 74192 74192 भनेपछि 12479 यस मिलेको छ भनेपछि यो प्रोग्राम यसरी गर्छ सिङ्गल 1D को क्वेसन भयो है इजी छ 1D को क्वेसनहरू अब हामी 2D को पनि गर्छौँ अब हामी प्रेजेन्टेसन स्लाइडमा फेरि जाउँ है त यसलाई मैले क्यान्सल गरिदिएँ पास एरो टु फङ्सनको बारे पनि हामी बुझौँ फङ्सन पास गर्न मैले अघि पनि भनेको थिएँ एले एड्रेस पास गर्ने भयो सेम कुरा फेरि भन्दैछु नेम मात्रै भयो पुग्छ अब 2 डाइमेन्सनलमा जाउँ 2 डाइमेन्सनल एरे ओके 2 डाइमेन्सनल एरे भनेको के हो सिम्पली मैले अघि एउटा इक्जाम्पल दिएको थिएँ इन्ट ए 5 मात्रै भयो नि हुन्छ अर्को भनेको 2 डाइमेन्सनको लागि दुईवटा इन्डेक्स चाहिन्छ भनेर लेखेको होला पक्कै पनि कलेक्टिभ नेम अफ was given to a group of similar quantities of same data types with 2 subscript एकदमै है syntax okay data types array name number of rows number of column दिने भयो इनिशियलाइजेसन कसरी गर्न सक्छौँ भन्दाखेरि यो रेडले लेखेको यहाँ कलर मिलाएको छ ठ्याक्क array name number of rows भनेपछि अब यसलाई यसरी पनि इनिशियलाइज गर्न सक्छ यसलाई यसरी पनि इनिशियलाइज गर्न सक्छौँ राइट नम्बर अफ रोज दिने भयो यसले नम्बर अफ कोलम दिने भयो 1 2 3 4 5 6 7 8 9 भनेपछि फर्स्टको 1 2 3 भनेर रोजमा बस्ने भयो त्यसपछि 4 5 6 सेकेन्ड रो थर्ड रो हामी यसको प्रोग्राम पनि हेर्न सक्छौँ यो सिम्पली इनिसियलाइजेसन गरे भयो अघि जस्तो यसमा पनि इनिसियलाइज नै गरेको यसरी इनिसियलाइज गर्न सक्छौँ अघि चाहिँ एउटा मात्र इन्डेक्स थियो तर अहिले दुईवटा इन्डेक्स छ है त यसको बारेमा मैले सेम प्रोग्राम गरेको छु इन्ट ए 3 1 2 3 4 5 6 7 8 9 इनिसियलाइज गरेँ आइजे लुपको लागि लिए अब यहाँ प्रिन्ट गरेँ पर्सेन्टेज एआई भनेपछि अब कस्तो प्रिन्ट हुने भयो त मैले अघि नम्बर अफ रोज र नम्बर अफ कोलमको कुरा गरेको थिएँ है यो डाटा टाइप भयो सबलाई थाहा भएकै कुरा हो एरे नेम नम्बर अफ रोज नम्बर अफ कोलम ओके यसरी बस्ने भयो क्या यो चाहिँ यसरी बस्ने होइन यो चाहिँ यसरी बसेको होइन यो भनेको कसरी हुन्छ भने 0 0 0 1 0 2 1 0 1 1 1 2 यो लुप चल्ने स्टाइल भयो फर्स्टमा 0 0 भयो त्यसपछि 0 1 मा चल्छ 0 2 चल्छ त्यसपछि 1 0 चल्ने भयो 1 1 1 2 2 0 2 1 र 2 2 यसरी लुप चल्ने भयो अब यसमा भ्यालु हामीले राखेको छ 1 2 3 4 5 6 7 8 9 कसरी बस्छ ओके 0 0 0 मा बस्ने भयो 1 त्यसपछि 0 1 मा 2 बस्ने भयो त्यसपछि 0 2 मा 3 बस्ने भयो राइट यसरी नै बस्दाखेरि अब हामीले प्रिन्ट गर्दाखेरि पनि यही प्रिन्ट भयो हेर्नु क्लियर छ 1 2 3 4 5 6 7 8 9 भनेपछि नम्बर अफ रोज र नम्बर अफ कोलममा डिभाइड गरेको छौँ है त यो हो सेकेन्ड 2D को कुरा अब 2 डाइमेन्सनमा पनि क्वेसन छ त्यो एउटा पनि गरेर हेरौँ यसमा के छ क्वेसन भन्दाखेरि ओके राइट अ प्रोग्राम ओके के भयो एउटा एङ भयो जस्तो
ओके इज नट वेट फर द प्रोग्राम एकैछिन वेट गरौँ ओके फाइन write a program to initialize 9 value in 3x3 function pass array pass it to user defined function भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि राइट प्रोग्राम चाहिँ प्रोग्राम 9 भ्यालु चाहिँ लिनु पर्यो 3x3 म्याट्रिक्समा र त्यसलाई युजर डिफाइन्ड फङ्सनमा पास गर्नु पर्यो र त्यसबाट हामीले लार्जेस्ट एलिमेन्ट चाहिँ निकाल्नु पर्यो र त्यसलाई कहाँ प्रिन्ट गर्नु पर्यो मेन फङ्सनमा ओके फाइन नो प्रब्लम कन्ट्रोल सी यसमा रेकर्डिङ भइरहेको ओके फाइन कन्ट्रोल बी के भइरहेछ ओके फाइन I write a program to find the largest element of today array and हामी पहिला सिम्पली के गर्छौं जहिले पनि हामी के गर्छौं पहिला यतिकै फंक्सन युज नगरिकन गर्छौं as include stdio.h अनि त्यसपछि सिम्पली int main int कतिवटा हामीले डिक्लेयर गर्नु पर्यो भने चाहिँ int a3 यानी 3x3 म्याट्रिक्समा आइटम इन्सियलाइज 5 3 4 9 वटा भ्यालु गर्नु छ भने चाहिँ पहिला यति नै गरौँ है त त्यसपछि पछि लुपको लागि चाहियो नि लुपको लागि पनि अहिले गर्नु int I print f enter any 9 numbers simply त्यसपछि for I को भ्यालु 0 बाट अब कति सम्म जानु पर्यो भनेर भन्दाखेरि I को भ्यालु जस्ट 3 सम्म जानु पर्यो के किनकि हामीले डबल लुप चलाउनु पर्यो डबल लुप चलाउँछौं के भनेपछि अब j को लागि पनि चाहियो भ्यालु अब त्यसपछि for j को भ्यालु 0 बाट j को भ्यालु लेस देन 3 j प्लस प्लस हुने भयो राइट भनेपछि डबल लुप चलायो भनेपछि अब हामीलाई सिम्पली भयो अघि मैले बुझाएको थिएँ 0 1 मा के गरेर बस्छ भनेपछि अब स्क्यान f %d कमा ai aj राइट यो गरे भने सिम्पली के भयो हाम्रो नम्बर आएर बस्ने भयो नम्बर आएर बस्ने भयो अघि 1 2 5 6 7 9 मर्यो भने अघि मैले एउटा प्रेजेन्टेसन साइडमा देखाएको पनि थिए कसरी बस्ने भयो है हामीलाई के गर्नु छ अब हामीले नम्बर लियो राइट अ प्रोग्राम टु इन्सर्ट 9 भ्यालु पास इट टु युजर डिफाइन गर्नु परेन अहिले है फाइन्ड द लार्जेस्ट एलिमेन्ट अफ 2D लार्ज भनेर भनिन्छ लार्ज भनेपछि एउटा भ्यारिएबल डिक्लेयर गरौँ लार्ज फाइन्ड आउट गर्ने ओके फाइन लार्ज फाइन्ड आउट गर्नु लार्ज भनेर अब लार्ज भनेपछि मैले एउटा के गरे भने एउटा कन्सेप्ट छ क्या यसमा भनेपछि अब लार्ज भनेर चाहिँ हैन लार्ज भने फर्स्ट एलिमेन्टलाई चाहिँ के गर्नु भन्दाखेरि लार्ज गर्ने भने लार्ज फर्स्ट एलिमेन्ट चाहिँ लार्ज मान्ने भनेपछि a0 लार्ज इक्वल्स टु गरौँ a0 फर्स्ट एलिमेन्टलाई चाहिँ मैले लार्ज भनेर सपोज गरेँ हैन लार्ज भनेर a00 मा चाहिँ अब लार्जको भ्यालु जाने भयो अब हाम्रो के कन्सेप्ट भन्दाखेरि चाहिँ सबै नम्बरसँग चेक गर्ने अनि लार्ज यो नम्बर भन्दा अरु ठुलो नम्बर पायो भने चाहिँ त्यसलाई लार्ज बनाइदिने के अनि त्यसपछि फेरि चेक गर्ने त्यो भन्दा ठुलो नम्बर पायो भने त्यसलाई लार्ज गर्ने गर्दा गर्दा लास्टमा एउटा लार्ज भ्यालु आउँछ त्यसलाई नै हामीले प्रिन्ट गर्ने हो अब यो कसरी गर्ने त लुप चलाउनु पर्यो यसमा पनि लुप चलाउनु पर्यो फर I को भ्यालु 0 बाट I को भ्यालु लेस देन 3 I प्लस प्लस फर j को भ्यालु 0 बाट j को भ्यालु लेस देन 3 j प्लस प्लस लुप चलायो भनेपछि अब के गर्ने भन्दाखेरि मैले भने त्यो यदि यो भन्दा ठुलो लार्ज पायो भने त्यसलाई चेन्ज गरिदिने यदि लार्ज भन्दा अरु कुनै ठुलो नम्बर छ भए मतलब केमा भन्दाखेरि ai मा aij मा सबै नम्बर चेक गर्नु पर्यो नि aij मा लार्ज भन्दा कुनै ठुलो नम्बर छ भए के गर्नु पर्यो लार्जलाई त्यो भ्यालुसँग स्वैप गरिदिनु पर्यो चेन्ज गरिदिनु पर्यो लार्जको भ्यालु अब के हुने भयो aij हुने भयो राइट aij हुने भयो हैन अब लार्जको भ्यालु त के हुनु आयो भन्दाखेरि लार्जको भ्यालु लास्टमा आएर लार्ज सबभन्दा ठुलो नम्बर अब यसलाई प्रिन्ट गर्ने त हो नि प्रिन्ट एफ %d कमा लार्ज लेट्स चेक
पहिला सुरु इन्टर एन्ड 9 नम्बर यस्तो गरौँ। ठिक छ। पर्सेन्टेज डी स्ल्यास एन राखिदिउँ यता। यहाँ प्रिन्ट हुने चाहिँ अब लार्ज नम्बर प्रिन्ट हुन्छ भनेर है त म लेख्दिनँ अहिले केही पनि। यहाँ के मिस्टेक पायो एज इन्क्लुड के भनेको छ इन्ट यतापट्टि सेमिकोलन छुट्टै छ। ओके रन गर्दैछ। इन्टर एनी 9 नम्बर 1 2 3 4 5 6 7 8 9 लार्ज नम्बर के छ मैले राखेको 8 पुगेन क्या हो नम्बर। ओके विन्डोज चेकिङ सोल्युसन टु अ प्रब्लम के मिस्टेक भयो यहाँ मिस्टेक भयो जस्तो लाग्यो। प्रिन्ट एफ ठिकै छ लार्जको भ्यालु प्रिन्ट गर्ने हो स्क्यानएफमा। यतापट्टि एम्परसेन्ट एउटा छुट्टै छ मिसिङ भएछ एम्परसेन्ट लिइराखौँ सबै मिलिरहेको जस्तो लाग्यो। लेट्स चेक इन्टर एन्ड 9 नम्बर 1 2 3 4 5 6 7 8 9 9 इज द लास्ट लाइन एकदमै आइरहेको छ। फेरि एकचोटि चेक गरौँ। अब डबल डिजिट 11 44 66 99 एकदम मिलिरहेको छ। अब यसलाई जस्ट फङ्सनमा हामी उतार्नु पर्यो। के गर्नु छ राइट प्रोग्राम दिन्छ 9 नम्बर पास इट टु युजर डिफाइन फङ्सन फाइन्ड द लार्जेस्ट इलिमेन्ट भनेपछि एउटा फङ्सन क्रिएट गरौँ। इन्ट लार्ज मैले इन्ट किन लिएको भन्दाखेरि हामीलाई भ्यालु मेन फङ्सनमा डिस्प्ले गर्नु छ भनेपछि लार्जको भ्यालु हामीले रिटर्न गर्नु पर्यो। इन्ट एक्स 3 यता पनि हामीले जस्तो भ्यालु पास गर्नुला यता पनि त्यस्तै भ्यालु हुनु पर्यो नि त। त्यही भएर 3/3 म्याट्रिक्सको गर्नु लागेको भएर 3 3 लेखेको छु। र यतापट्टि कहाँ गर्नु पर्यो भन्दाखेरि जस्ट प्रोसेस चाहिँ कहाँ गर्ने त्यहाँ गर्नुपर्छ यहाँपट्टि। लार्ज त हाम्रो पहिला नि आइसकेको छ है लार्ज भयो। यसलाई म अब लार्जेस्ट गरिदिन्छु LARGEST लार्जेस्ट लाई के को भ्यालु पास गर्ने ए को भ्यालु पास गर्ने राइट। लार्जेस्टमा ए को भ्यालु पास गर्नु पर्यो। अब यसलाई कपी गर्ने सिम्पली कन्ट्रोल सी कन्ट्रोल भी अनि त्यसपछि ओके फाइन भइरहेको छ। ओके अब यसलाई कपी गरौँ। लार्जदेखि यहाँदेखि कपी गर्नु पर्यो कन्ट्रोल एक्स कन्ट्रोल बी है ठिक छ। लार्जको भ्यालु भनेपछि अब यहाँ इन्ट लार्ज त्यसपछि अर्को के गर्नुपर्छ आई कमा 0 यति गर्नु पर्यो। अब यहाँ लार्ज होइन x00 किनकि चेन्ज भइसक्यो। अब ए भएन ए भनेको अब x हुने भयो अब लार्जको भ्यालु रिटर्न गर्नु पर्यो सिम्पल त्यही हो हाम्रो मेन। कहाँ छ यहाँबाट यसको लुप सक्यो। अब यहाँबाट रिटर्न लार्ज है त यता लार्ज चाहिएन RESUL रिजल्ट यहाँ RESUL रिजल्ट लार्जेस्ट यतापट्टि प्रिन्ट गर्नु पर्यो RESUL प्रिन्ट द लार्जेस्ट नम्बर यु इन्टर इज पर्सेन्टेज डी रिजल्ट ठिक छ नि सबै। यता रिटर्नको स्पेलिङ मिलेन छ रिटर्न लार्ज ओके लेट्स चेक इट देन कतिको मिलेको छ राइट एनी 9 नम्बर 2 9 1 0 5 1 7 कतिवटा भयो अब एउटा चाहियो। ओके द लार्ज नम्बर इन्टर इज 9 एकदमै। फेरि एकचोटि चेक गरौँ 3 डिजिटको हालेर हेर्छु जे 4 डिजिट अब जे पाइ त्यही राखेर हेरौँ। इन्टर द लार्जेस्ट इन्टर इज 7841 एकदमै मिलिरहेको छ। यसरी गर्न सक्छौँ हामी 2D को क्वेसन।
2D मा 3x3 म्याट्रिक्समा हामीले के गर्यौँ, लार्जेस्ट एलिमेन्ट चाहिँ अब फाइन्ड आउट गर्यौँ। अब हाम्रो नेक्स्ट प्रेजेन्टेसन स्लाइडमा जाउँ, 2 डाइमेन्सनल। अब हाम्रो बाँकी चाहिँ स्ट्रिङ एरेको। स्ट्रिङ एरे भनेको पनि त्यही हो, जस्ट क्यारेक्टर। स्ट्रिङ एरेमा चाहिँ हामी क्यारेक्टरहरूको बारेमा गर्छौँ है त। स्ट्रिङ आर एरे अफ क्यारेक्टर्स विथ अ नल क्यारेक्टर 0। नल क्यारेक्टर भन्छ है त यसलाई चाहिँ। इनिसियलाइज कसरी गर्न सक्छौँ, 3 वेजले गर्न सक्दो रहेछौँ। एउटा वे क्यारेक्टर 3 वेज क्यारेक्टर A5 ABCDE यसरी पनि गर्न सक्छौँ, ABCD यसरी, यसरी पनि गर्न सक्छौँ है। अब अर्को भनेको चाहिँ इनिसियलाइज भयो यो। ओके, यो प्रोग्राम भयो, मैले यसरी इनिसियलाइज गरेको थिएँ है। अब A5 भनेपछि क्यारेक्टर A5 5वटा भनेपछि 5वटा नम्बर ABC, नम्बर होइन क्यारेक्टर ABCDE। आईको भ्यालु 0देखि 5सम्म जाने भयो, लेस देन 5सम्म जाने भयो र AI प्रिन्ट हुने भयो। अब प्रिन्ट हुँदाखेरि के हुने भयो पहिला सुरु यतिकै बुझौँ। डाटा टाइप भनेको क्यारेक्टर टाइप भयो। एरे नेम ए दिएको छु, म्याक्सिमम भ्यालु 5 छ। ओके, सिम्पल। ए को भ्यालु 0 हुँदाखेरि के हुने भयो, ए को भ्यालु 0 मा ए, त्यसपछि 1 मा बी, त्यसपछि 2 मा सी, 3 मा डी र ई मा 4 र बाँकी भएको लास्ट एउटा A5 पनि त बाँकी छ नि, अनि त्यसमा चाहिँ नल क्यारेक्टर जाने भयो, कम्पाइलरले हालिदिने भयो र आउटपुट के आउने भयो, ABCDE। यही त आएको हो नि, आइदेखि यहाँ लुप चलाएको भएर यही आउने भयो नि त। अब हामीसँग दुईवटा क्वेसन छ सिम्पली राइट, दुईवटा क्वेसन। यो दुईवटा क्वेसन पनि हामी गर्छौँ। यसमा स्ट्रिङ ह्यान्डलिङ र स्ट्रिङ नट ह्यान्डलिङबाट पनि हामी गर्छौँ है त। हामी यो फर्स्ट क्वेसन भयो स्ट्रिङ ह्यान्डलिङको क्वेसन। स्ट्रिङ ह्यान्डलिङ लाएर गरौँ है त। कन्ट्रोल C, कन्ट्रोल B। ओके, process. The process must be done. Write a program to read 5 names. I know, write a program to input 5 names and display them in alphabetical order भनेको छ। Process must be done by the user defined function. Process चाहिँ user defined function मा गर्नु पर्यो। पहिला सुरु गरौँ है त। अब डाइरेक्ट गरिदिउँ त, यसलाई डाइरेक्ट चाहिँ अब हामी युजर डिफाइन्ड फङ्सनमा डाइरेक्ट गरिदिन्छु म फङ्सन युज गरेर सिधै है त। has include stdio.h अनि त्यसपछि अब as include punyo.h has include string.h। string.h मा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि स्ट्रिङ टाइपको के भन्छ हामीसँग अहिले यो हेडर फाइल राखेको छौँ। यसमा हामीले अहिले स्ट्रिङ CMP स्ट्रिङ कपीहरूको बारेमा कुरा गर्छौँ है त। यो हेडर फाइलभित्र पर्ने भयो। म डाइरेक्ट गर्न लागिरहेको छु, त्यही भएर मलाई यो लास्टमा के गर्ने 5वटा नेम चाहिँ हामीले मेन फङ्सनमा एरेन्ज गरेर पठाउनु पऱ्यो भनेपछि भोइड मात्र गरे पनि पुग्ने भयो। भनेपछि मैले भोइड नाम चाहिँ एरेन्ज दिएँ र क्यारेक्टर टाइपको हुने भयो। क्यारेक्टर कतिवटा चाहियो भन्दाखेरि 5वटा चाहियो र यो 20 हुने भयो। यो के गरेको रो, यो अगाडिकोले चाहिँ के दिन्छ, रो दिन्छ र पछाडिकोले त्यो रोभित्रको कोलुम भन्ने नि हुन्छ, कोलुम। त्यो रोमा चाहिँ कतिवटा नम्बरसम्म हामीले राख्न सक्छौँ भने अब सपोज 5वटा रो छ, यसमा चाहिँ म के भने 5वटा नेमको लागि 5वटा रो सपोज गरेँ। त्यसपछि त्यो एउटा रोभित्र चाहिँ 20वटा नम्बर राख्न सक्छ, 20वटा क्यारेक्टर राख्न सक्छौँ कि, त्यही भएर 520 यसरी हामीले गर्न सक्छौँ है। अब मेन फङ्सनमा जान्छु, भोइड मेन होइन। यसमा पनि त्यही क्यारेक्टर यसमा नाम दिन बिर्सेछ, नाम के दिउँ, एक्सै दिउँ है, हामी जहिले दिने एक्सै हो। अब यसमा मैले के दिउँ, क्यारेक्टर नेमै दिउँ न, किनकि अब नाम मान्छेको नाम छ भनेपछि नामै दिउँ। त्यसपछि 520 भयो। अर्को अब लुप चलाउनु पऱ्यो नि त, लुप चलाउनु पऱ्यो, इन्ट आई गरिदिउँ, सकियो नि होइन। अब मान्छेको नाम लिउँ पहिला सुरु, इन्टर एनी नेम अफ 5 पर्सन राइट। 5वटा नम्बर लियो, नम्बर मात्रै भन्छु यार, मान्छेको नाम लियो
अब लुप चलाएर त्यसको राख्नु पऱ्यो फर आई इक्वल्स टु 0 आई लेस देन 5 आई प्लस प्लस गेट्स युज गर्छु म गेट्समा मतलब स्पेस पाएपछि पनि आउने भयो नि त त्यही भएर गेट्स युज गर्छु म नेम र आई ओके गेट्सको बारे हामीले पहिला कति पनि पढिसक्यौँ हामीलाई थाहा छ यो गेट्सले के कसरी काम गर्छ र गेट्स नेम है अब त्यसपछि मैले दिएपछि अब प्रोसेस गर्नुलाई अर्कोमा गर्नु पऱ्यो भने चाहिँ अब यहाँ नाम बोलाउनु पऱ्यो फङ्सनलाई एरेन्ज नेम है यहाँ नेम आई गरेर राख्नु पर्दैन किनकि हामीले पढिसक्यौँ एरेमा गरेर राख्नु पर्दैन अब त्यसपछि यहाँ म फेरि बनाउँछु यसलाई नै यताबाट म मेन फङ्सन कन्ट्रोल सी कन्ट्रोल बी ओके फाइन त्यसपछि क्यारेक्टर एक्स 520 भयो है अब त्यसपछि म पहिला सुरुमा यहाँ प्रिन्ट एफ गर्नु भन्दाखेरि अब हामीलाई चाहिने भनेको के हो भन्दाखेरि अल्फाबेटिकल अर्डरमा गर्नु पऱ्यो अब आस्की भ्यालु चेक गर्नु पऱ्यो कि आस्की भ्यालु चेक गर्नु भनेपछि लुप चलाउनु पऱ्यो 5वटाले 5वटासँग गर्नु पऱ्यो एउटाले 5वटा भनेपछि 2टा लुप चाहिने भयो इन्ट आई जे फर भनेपछि आईको भ्यालु 0 आईको भ्यालु लेस देन 5 आई प्लस प्लस फर जेको भ्यालु 0 जेको भ्यालु 0 जेको भ्यालु लेस देन 5 जे प्लस प्लस हामीले जब पनि कम्पेयर गर्नुपर्ने हुन्छ सबै नम्बरसँग त्यति बेला हामी 2टा लुप चलाउँछौँ त्यही भएर 2टा लुप चलाएँ मैले अनि यहाँ मेन म पहिला कोड लेख्छु है त इफ strcmp हामीले पहिला देखेको छैनौँ नि कोड त्यही भएर म पहिला कोडै लेख्छु strcmp अब मलाई एउटा नयाँ भेरिएबल चाहियो टेम्प भ्यालु राख्नु पऱ्यो नि त टेम्पमा टेम्पको भ्यालु अब हामी 20 राख्नु पऱ्यो strcmp पहिला म कोड लेख्छु अनि बुझाउँछु है त के गर्नु पऱ्यो भन्दाखेरि xi भनेपछि xi र केसँग कम्पेयर गर्नु पऱ्यो x र जेसँग कम्पेयर गर्नु पऱ्यो अनि xi भन्दा अब एसेन्डिङ अर्डर भनेपछि ठुलो नम्बर चेक गर्नु पऱ्यो भनेपछि ठुलो नम्बर भनेपछि यसमा अब ग्रेटर देन साइन हुनु पऱ्यो किनकि योभन्दा पोजिटिभ आउँछ यसको भ्यालु यदि ठुलो भयो भने मात्र यदि ठुलोसँग चाहिँ हामी स्व्याप गर्ने भयो र यदि ए र ई छ भए ओके ए र ई छ भए ईसँग सबै स्व्याप गर्नु पऱ्यो नत्र भए गर्नु परेन हैन ओके ग्रेटर देन 0 किनकि यसमा ए र ई छ भए 1 - 5 भनेपछि 1 - 5 -4 हुनुभयो भनेपछि यसको भ्यालु लेस देन 0 हुनुभयो ठिक छ है यो मैले बुझाउँछु के गरिरहेको छु म अनि अब कपी गर्नु पऱ्यो यसमा स्व्याप गर्नु पऱ्यो हैन strcpy टेम्प मैले डिक्लेयर गरेको थिएँ टेम्प र xi strcpy xi मा xj strcpy मा x0 x0 बाँकी भएको x टेम्प स्व्याप भयो मस्त स्व्याप भयो यो के गरेको भन्दाखेरि पहिला सुरु यहाँ पनि अब थप्दिउँ है त एरेन्ज नेम अब के गर्नु पऱ्यो बोलायो अब जस्ट प्रिन्ट गर्ने त हो नि फर आईको भ्यालु 0 देखि आईको भ्यालु लेस देन 5 आई प्लस प्लस पुट्स युज गर्छु म चाहिँ आई पहिला रन भएको कि छैन चेक गरौँ यहाँ के भयो बोर्ड मेन रहेछ बोर्ड एरेन्ज यसो के हुँदैछ यहाँ इन्ट राखेर यसरी गरौँ काम गर्नुपर्ने इफ स्टार एक्सआई के भनेको छ एक्सआई ए यहाँ ब्राकेट एउटा बढी गन्छ यसरी ठिक छ अब हेरौँ एक्सआई यतापट्टि के मिस्टेक भयो र टेम्प एक्सआईसँग कम्पेयर गरेँ होइन एक्सआई भन्दा strcpy मिलिरहेकै छ जस्तो एक्सआई र एक्ससी कम्पेयर गरेँ लेस देन 0 यता ठिकै छ आईको भ्यालु 0 आईको भ्यालु लेस देन 5 टेम्प राखेकै छ के मिस्टेक देखाएको
क्यानट कन्भर्ट इन्टिजर इन्टिजरलाई कन्स्ट्यान्ट भनेपछि क्यानट कन्भर्ट इन्टिजर टु क्यारेक्टर आर्गुमेन्ट भनेपछि strcpy क्यारेक्टर इरर कन्भर्ट इन्टु कन्स्ट्यान्ट इन्टिजर र के भनेको कन्स्ट्यान्ट xi मा क्यारेक्टर नेम इन्टिजर I 25 नेम गेट्स नेम I++ पुट एस नेम void क्यारेक्टरले लेखेको छ है क्यारेक्टरै छ I को भ्यालु 0 देखि I को भ्यालु ठिकै छ str कपी strcpy str temp xi र xj र temp ठिकै छ जस्तो लाग्यो यसमा नचल्ने हो कि 5 भने I0 I<5 गेट्स नेम ठिकै छ कि त क्यारेक्टरै हुन्छ क्यारेक्टर x520 void एरेन्जको स्पेलिङ मिलेन जस्तो लाग्यो एरेन्ज त्यही राखेर रहेछ सबमा ठिकै छ पोइन्ट एरेन्ज क्यारेक्टर x520 क्यारेक्टर x520 क्यारेक्टर नेम int and for I equals to 0 I<5 gets name I त्यसपछि एरेन्ज नेम बोलायो for I equals to 0 अन्त प्रिन्ट गर्नको लागि भयो I<5 I++ puts a name भनेपछि void arrange अनि त्यसपछि क्यारेक्टर x520 ठिकै जस्तो लाग्छ void arrange क्यारेक्टर 50 इन्टिजर I_j temp 20 ठिकै छ for I0 I<5 j<5 यहाँ के मिस्टेक आयो क्या strcmp ठिकै छ यो कोड है 0 temp xi र xj पनि ठिकै छ xj मा temp पर्छ लास्टमा यहाँ बोलाएकोमा प्रिन्ट गर्नु पुट्स राखेको हैन नेम I ठिकै छ के भएको त किन रन नभएको के भनेको error cannot convert into character for argument 1 to character character integer कहाँ भन्ने कुरा आयो यसमा x0 मा त बसिरहेकै भयो है त्यो नेम बस्ने भयो ओ टेम्प यहाँ मिस्टेक भएर रहेछ नि त टेम्प राखेको ओके क्यारेक्टर यो मिस्टेक सानो मिस्टेकले है प्रोग्रामहरु नमिल्न सक्छ अब मिल्यो इन्टर एन्ड 5 नेम 5% मैले यहाँ प्रोग्राम अलिकति /n ROWEL राम गीता सीता आज म राम्ररी गर्नलाई यहाँ printf /n नेम अफ 5% के गरे हामीले अरेन्ज गरे हैन नेम अफ 5% द नलेखौँ नेम अफ 5% alphabetically रोयल राम सीता गीता हरि हरि राम रोयल सीता हरि आयो राम आयो के आएन गीता आएन जी फर्स्ट को आएन यार फर्स्ट को किन आएन आएको बेला 0 देखि चलेछ त ठिकै छ फर्स्टको एउटा नाम आएन नि त के भएर आएन नाम I को भ्यालु ++ J को भ्यालु 0 देखि लुप त ठिकै चलेछ कसरी एउटा नाम छुट्यो
एउटा नाम छुट्यो, कसरी छुट्यो तर xi of 5% एकचोटि of 11 कहिले कहिले त्यो स्ल्यासले पनि खाइरहेको हुन्छ। रोयल राम सीता गीता हरि अझ पनि यता आएको रहेछ नि त, मिस्टेक भयो होइन त्यहाँ हेर्दा नेम अफ 5% अल्फाबेटिकली /n अब राम सीता हरि गीता विष्णु नेम अफ 5% अल्फाबेटिकली BGHRS ठिक छ। यसरी गर्न सक्छौँ, सिम्पल छ। यो मैले बुझाउँछु भने कसरी भन्दाखेरि यो स्ट्रिङ CMP कम्पेयर गर्ने भयो क्या, दुईवटा एरेलाई कम्पेयर गर्छौँ। दुईवटामा यसको यदि कुनै हामी चाहिँ अल्फाबेटिकली गर्ने भनेपछि अब यसको आस्की भ्यालु चेक गर्ने भयो क्या। अब ए भन्दा आस्की भ्यालु AB गर्ने भयो होइन। AB छ भएपछि के हुने भयो भन्दाखेरि ए को भनेपछि सपोज ए को आस्की भ्यालु कति छ होइन, जति छ त्यसमा अब यसको भ्यालु माइनस हुने भयो भनेपछि यदि सपोज 60 छ अरे, 60 छ अनि त्यसपछि अर्कोको भ्यालु 65 छ अरे भनेपछि के हुने भयो, 60 - 65 -5 भनेपछि यदि अगाडि ए र अब ई छ अरे होइन, सपोज ए र ई छ भए अब त्यसको आस्की भ्यालुमा यहाँ -1 आयो, त्यसो भयो भने मात्रै यहाँ स्वैप हुनु पऱ्यो कि। आफूभन्दा ठुलो पायो भने चाहिँ स्वैप हुने, होइन भयो चाहिँ केही पनि नहुने। अघि पनि हामीले गरेको थियो, स्वैप भयो भने कसरी एरेन्ज हुन्छ सानोबाट ठुलोमा भने जस्तै यसमा पनि आफूभन्दा ठुलो चेक गर्ने, आफूभन्दा ठुलो चेक गरेपछि स्वैप गर्ने के। <0ले चाहिँ अब यो यसको भ्यालु <0 भयो भने स्वैप गर्ने, यदि होइन यहाँ मैले सपोज 65 छ अरे, यहाँ 60 छ अरे भनेपछि यहाँ 5 हुने भयो। 5 भएपछि स्वैप हुँदैन किनकि 60 - 60 भने 5 हुन्छ। 5 भएपछि यता यो लुपभित्र छिर्दैन र जस्ताको त्यस्तै हुन्छ। र सानो भयो भने स्वैप हुने भने स्ट्रिङ कपी। हामीले यतिकै टेम्प कस्तो एक्सआई गर्न पाउँदैन नि त एरेमा, त्यो भने यो strcpyले चाहिँ के गर्छ भन्दाखेरि स्ट्रिङ कपी गर्छ। यो एक्सआईको स्ट्रिङ कपी गरेर टेम्पमा हाल्छ, अगाडिकोमा हाल्ने हो क्या। अनि एक्सएको कपी गरेर एक्सआईमा हाल्छ र एक्सएको कपी गरेर टेम्पको कपी गरेर एक्सएमा हाल्छ भनेपछि अब हाम्रो एन्सर चाहिँ एक्सआईमा हुन्छ। र एक्सआईमा भएपछि अब हामीले एक्सआई भनेको के हो भन्दाखेरि नेममा चाहिँ डिस्प्ले गरे भयो, त्यही भएर आईको भ्यालु चाहिँ नेम, यसरी हामीले गर्न सक्छौँ। र अब लास्ट क्वेसन रहेको छ राइट अ प्रोग्राम। यसलाई स्ट्रिङ ह्यान्डलिङ गऱ्यो भने एकदमै सजिलो भयो होइन। स्ट्रिङ ह्यान्डलिङ गऱ्यो भने अब विदाउट स्ट्रिङ ह्यान्डलिङ, यसलाई हामीले विदाउट स्ट्रिङ ह्यान्डलिङ पनि गर्न सक्छौँ। विदाउट स्ट्रिङ ह्यान्डलिङ गरौँ है त, कन्ट्रोल B। राइट अ प्रोग्राम टु फाइन्ड आउट द प्यालिन्ड्रोम। प्यालिन्ड्रोम भनेपछि अब कसरी गर्ने भन्दाखेरि यो क्वेसनलाई write a C program to check whether the given string is palindrome or not. Palindrome should be checked by user defined function होइन। अब कसरी गर्ने त मैले डाइरेक्ट गरिदिन्छु यो पनि। के भन्छ अब हामीले स्ट्रिङ ह्यान्डलिङ युज नगरिकन गरौँ है त डाइरेक्टै। ह्यास इन्क्लुड stdio.h त्यसपछि ह्यास इन्क्लुड string.h है। अब त्यसपछि यसलाई कसरी गर्छु त, प्यालिन्ड्रोम भन्ने नम्बर हामीलाई थाहा छ, प्यालिन्ड्रोम नम्बर भनेर प्यालिन्ड्रोम स्ट्रिङ भने त्यही हो। सपोज प्यालिन्ड्रोम नम्बर भने 1 2 2 1 अगाडि पछाडिबाट सेम। अब स्ट्रिङमा DAD, त्यसपछि अर्को के हुन्छ LOL, त्यस्तै अर्को पनि हुन्छ NAYAN, अगाडि पछाडिबाट सेम भयो है। यसलाई चाहिँ हामी के गर्छौँ, प्यालिन्ड्रोम स्ट्रिङ राइट अ प्रोग्राम टु स्ट्रिङ इज प्यालिन्ड्रोम अर नट। प्यालिन्ड्रोम सुड बी चेक बाई युजर डिफाइन्ड फङ्सन। भने चाहिँ फङ्सन नै क्रिएट गर्नुपर्ने हुन्छ हाम्रो। अब पहिला सुरुमा फङ्सन क्रिएट गरेर पहिला चाहिँ अलिकति गाह्रो भएको भएर फङ्सन क्रिएट नगरिकन गरौँ। इन्ट मेन राइट क्यारेक्टर
str1 के हुन्छ str120 युजरसँग लिनु पर्यो printf enter any string इन्टर गर्यो। अब त्यसलाई हामीले राख्नु पर्यो भनेपछि गेट s गरे पुग्ने भयो str1 है गेट s हो str1 स्ट्रिङ 1 मा गएर गेट s राख्ने भयो। अब हाम्रो यसमा मेन चाहिने भनेको के भन्दाखेरि अगाडि र पछाडिबाट रिभर्स गर्ने हो। रिभर्स गरेपछि चेक मात्रै गर्ने हो क्या। रिभर्स गर्न सजिलै छँदैछ, हामी रिभर्स गर्नु पनि यसमा सिकिहाल्छौँ। रिभर्स गर्न मलाई काउन्टको भ्यालु चाहियो। आई को भ्यालु 0 देखि str1 आई नट इक्वल्स टु 0। यो के गरेको भनेर भन्छु है तपाईँहरु। यो के गरेको भन्दाखेरि हामीले अघि के पढाएको थियौँ, नट इक्वल्स टु 0 हैन, नल भएपछि str1 आई भनेपछि नल नभएछ भने यो गरेर राख्ने के मतलब 1 2 3 4 5 7 1 हामीसँग जे पनि जहिले पनि नल एउटा पछि आउँछ भने नि 1 2 3 4 5 सरे 6 हैन, त्यसपछि नल भन्ने आउँछ के लास्टमा। त्यो नआउन्जेल गरेर राख रे। त्यो नआउन्जेल गरेर राख्नु भने सबै नम्बर आउने भयो। अनि त्यो नआउन्जेल गर्दाखेरि काउन्ट कति हुन्छ, जस्ट सिम्पल त्यही हो लजिक। काउन्ट प्लस प्लस काउन्ट एउटा भेरिएबल डिक्लेयर गरिदिन्छु कमा अब यसलाई यतिकै काउन्टको भ्यालु छुट्टी हेरौँ प्रिन्ट एफ पर्सेन्टेज डी कमा काउन्ट हैन। त्यसपछि यहाँ अब एसटीआर यहाँ के मिलेन, एसटीआर आई को भ्यालु छैन, इन्ट आई कमा काउन्ट यतापट्टि हुनु हुँदैन, इन्टर एन स्ट्रिङ RWL 66 कसरी 66 आयो। काउन्टको भ्यालु प्रिन्ट गर्यो, आई को भ्यालु कसरी यो 66 त्यहाँ आयो भन्दाखेरि आई काउन्टको भ्यालु 0, काउन्टको भ्यालु 0 गर्नु पर्यो नि त। यसमा काउन्टको भ्यालु 0 RW यो 4 ठिक छ है। यसमा स्पेस बार राखेर हेरौँ रिता RITA भनेपछि 4 एकदम मिलेर आएको छ। काउन्टको भ्यालु यसरी डिस्प्ले गर्छ है। अब काउन्टको भ्यालु डिस्प्ले भइसकेपछि अब हामीलाई यसको भ्यालु के गर्नु छ, हामीलाई उल्टाउनु छ भनेपछि फर आई को भ्यालु 0 आई को भ्यालु 5 आई को भ्यालु 5 हैन, आई को भ्यालु कतिवटा हुन्छ काउन्ट जतिवटा त्यतिसम्म जानु पर्यो। आई को भ्यालु प्लस प्लस अब स्ट्रिङ 2 भनेर एउटा मान्छु कमा str2 20 हैन। अब str2 20 इक्वल्स टु आई को भ्यालु राखौँ str1 जे को भ्यालु के गरेको मैले यो जे को भ्यालु पनि एउटा डिफाइन गर्छु। जे को भ्यालु चाहिँ 0, जे को भ्यालु 0 हुँदाखेरि जे को भ्यालु म अहिले यता 0 मान्दिनँ। जे को भ्यालु मलाई उल्टाउनु छ, उल्टाउँदाखेरि 5 4 3 2 1 छ, 5 वटा छ है, 5 4 3 2 1 गर्नु छ भनेपछि जे को भ्यालु काउन्टको भ्यालु यदि 5 छ भए 5 देखि हैन, अब मलाई 4 देखि मात्रै चाहिने भयो। त्यही भएर जे -1 काउन्ट -1 र जे को भ्यालु चाहिँ म घटाउँदै लान्छु। यसो गऱ्यो भने यो स्ट्रिङ अब के हुने भयो, उल्टिने भयो। अनि मात्र एकचोटि चेक गरौँ प्रिन्ट एफ पर्सेन्टेज फर लुप लाउनु पर्छ। फर आई को भ्यालु 0 बाट आई को भ्यालु लेस देन काउन्ट आई प्लस प्लस प्रिन्ट एफ पर्सेन्टेज सी कमा str2 आई यो प्रिन्ट गर्ने। लेट्स सी के मिस्टेक भयो, जे माइनस पछि चाहियो सेमिकोलन इन्टर स्ट्रिङ के गरौँ त YOU UOY एकदमै ठिक छ।
ओके, यसरी चाहिँ हामीले रिभर्स गर्न सक्छौँ। अब हामीले रिभर्स र त्यो भ्यालु चाहिँ सेम हो कि होइन भनेर चेक गर्ने। तर हामीले यसमा स्ट्रिङ ह्यान्डलिङ युज गर्नु पाउँदैन। स्ट्रिङ ह्यान्डलिङ युज गर्ने भएले चेक गर्न सक्थ्यौँ मजाले है, प्यालिन्ड्रोम चेक गर्न। तर हामी स्ट्रिङ ह्यान्डलिङ युज गर्न पाउँदैन। अब त्यही भएर म के गर्छु भन्दाखेरि फर आईको भ्यालु 0बाट आईको भ्यालु काउन्ट आई प्लस प्लस, यदि यस्तो छ भने मैले के गर्नु छ भन्दाखेरि चेक गर्नु छ होइन। इफ के चेक गर्ने, यदि यसो उल्टिँदाखेरि होइन, यसो त्यो भ्यालु वाइ ओ यु थियो, युओ वाइ भनेपछि प्यालिन्ड्रोम हुन त सब नम्बर चेन्ज सेम हुनुपर्छ कि एलओएलको एलओएल भनेपछि आईको भ्यालु 0 हुँदाखेरि पनि त्यही हुनुपर्छ, आईको भ्यालु 1 हुँदाखेरि पनि त्यही हुनुपर्छ, अनि त्यही चेक गर्ने हो क्या। यदि एउटा मात्रै त्यस्तो भएन, सपोज एलओ के छ एलओएल छ अरे, एलओएलको के हुन्छ एलएओएल हुने भयो होइन। एलएओएल भनेपछि सेकेन्ड अफ अगाडि ओ थियो अहिले ए भयो भनेपछि त्यो एउटा मात्रै नम्बर चेन्ज भयो भने के हुने भयो, अब त्यो प्यालिन्ड्रोम नम्बर भएन क्या, त्यही चेक गर्ने हो। एसटिआर2मा आईको भ्यालु र सेम के भन्छ त्यसको आईको भ्यालु र त्यसको नट इक्वल्स टु भनेपछि सेम भएन भने राइट, एसटिआर आई1 भनेपछि आई1 भनेको त हामीले लिएको नम्बर भयो, एसटिआर2 आई भनेको चाहिँ अघि हामीले स्वाप गरेको नम्बर भयो है। यदि त्यस्तो भयो भने के हुन्छ, अब हामीलाई एउटा कसरी गर्ने त यो भन्दाखेरि एसटिआर2 आई छ नट इक्वल्स टु भनेपछि अब यस्तो भयो भने के हुनु पऱ्यो, हाम्रो प्यालिन्ड्रोम भएन। अब यहाँ नट प्यालिन्ड्रोम भनेर लेख्यो भने त प्रिन्ट एफ नट प्यालिन्ड्रोम गऱ्यो भने चाहिँ लुप जतिचोटि चल्छ त्यतिचोटि प्रिन्ट हुने भयो भने जतिचोटि त्यसले नट यो भित्र चिन्ने भयो त्यतिचोटि यसको नट प्यालिन्ड्रोम देखाउने भयो। अब यसलाई के कसरी यसको सोल्युसन चाहिँ के हो भन्दाखेरि यहाँ एउटा भेरिएबल डिक्लेयर गरौँ एफएलएजी फ्ल्याग भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ। यदि यसो भयो भने के हुन्छ, फ्ल्यागको भ्यालु मैले 1 गरिदिन्छु। यदि फ्ल्यागको भ्यालु 1, यदि यस्तो भयो भने फ्ल्यागको भ्यालु 1 हुन्छ, यदि भएन भने यतिकै लुपबाट बाहिर निस्किने हो नि त। अब चाहिँ कन्डिसन चेक गर्नु पऱ्यो, इफ फ्ल्याग इक्वल्स टु 1 प्रिन्ट एफ नट प्यालिन्ड्रोम एल्स प्रिन्ट एफ प्यालिन्ड्रोम PALINDROME। ओके फाइन, इन्टर एनी स्ट्रिङ, ठिक छ, प्यालिन्ड्रोम नट प्यालिन्ड्रोम /n। ओके, प्यालिन्ड्रोम हो कि होइन नम्बर चेक गर्नु, इन्टर एनी स्ट्रिङ NAYAM प्यालिन्ड्रोम आउनु पऱ्यो। नट पछाडि एउटा गएछ इन्टर गर्दाखेरि, सरी, NAYAM प्यालिन्ड्रोम आइरहेको छ। TOWL नट प्यालिन्ड्रोम, ठिक छ। कार CAR CQAR भयो भने केही हुँदैन, प्यालिन्ड्रोम होइन। लोल त प्यालिन्ड्रोम हो नि, LOL थाहा हुनु पऱ्यो, प्यालिन्ड्रोम आउनै पऱ्यो, आयो। यसरी हामी गर्न सक्छौँ। थ्याङ्क यू भेरी मच।